Ezekiel chapter 12 verse 28. 12:28 तपाईले पढ्न सक्नुहुन्छ। एकजनाले पढिदिनु होला। यसै कारण तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले भनेको एउटै कुरा पनि अब ढिलो हुने छैन, तर जे कुरा म भन्दछु सो पूरा हुने नै छ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। Hallelujah. Hallelujah. This is what the sovereign Lord says. None of my words will be delayed any longer. There is no more delay in your life. मैले भनेको एउटै कुरा पनि अब ढिलो हुने छैन। आमेन। Hallelujah. Amen. Whatever I have promised you, I shall fulfill it very soon. मैले जे कुरा भनेको छु त्यो पूरा हुने नै छ र परमेश्वर भन्नुहुन्छ। There is no delay. अब ढिला हुने छैन। Maybe since years you're tired of waiting and wait. You're tired of waiting for such a long time for miracle to unfold, for finances to unfold, for jobs, for promotions, for marriages. But this is the time I am cancelling all the delays, says the Lord. तपाईले पर्खेर बसिरहेको त्यो अचम्मको काम अथवा हुनसक्छ जुन कुनै अचम्मको कामहरू जुन समस्याहरू त्यो पूरा सकिन अथवा पूरा हुन अब ढिला हुने छैन। यो नै समय हो। आमेन। Hallelujah. Amen. This is the time. यो नै समय हो। The delay is cancelled. अब ढिला हुने छैन। And maybe you have been rejected wherever you went. तपाईँ जहाँ जानुभयो तपाईँ त्यो कुराहरू रिजेक्ट गर्नुभएको छ अथवा तपाईँले त्यसलाई नकार्नु भएको छ भने पनि But those jobs, those people who have said no to you are coming back to you. तपाईलाई जसले नकारेका थिए पहिला तिनीहरू नै तपाईँको जीवनमा तपाईँसँग फेरि तपाईँको खुट्टामा तिनीहरू नै आउनेछन्। Hallelujah. Hallelujah. Maybe they did not realize you. तिनीहरूले तपाईँलाई चिनेनन् पहिला। They did not realize the God in you. तिनीहरूले तपाईँमा भएको परमेश्वरलाई पहिला चिनेनन्। But seasons are changing. तर समय परिवर्तन भएको छ। God is on your side. परमेश्वर तपाईँको साइडमा हुनुहुन्छ। Hallelujah. The times are changing. समय परिवर्तनशील छ। Situations are changing. परिस्थितिहरू परिवर्तनशील छन्। Everything is changing in your life. सम्पूर्ण कुरा तपाईँको जीवनमा परिवर्तनशील छ। Maybe you are very tired in your life. तपाईँको जीवनमा थाकिसक्नु भएको छ। But today God is directly promising you that there is no more delay and I am going to do the works in your life. तपाईको जीवनमा यदि तपाईले थाकिसक्नु भएको छ भने तपाईले परमेश्वरलाई आज प्रत्यक्ष रूपमा परमेश्वर तपाईलाई भन्नुभएको छ कि अब ढिला हुने छैन, म यो छिटै फुलफिल गर्नेछु। Because he is sovereign Lord. उहाँ त परमेश्वर, उहाँ प्रेमीला परमेश्वर हुनुहुन्छ। It says, therefore say to them, this is what the sovereign Lord says. Sovereign Lord says. उहाँ यो भन्नुभएको छ कि उहाँ त प्रेमीला परमेश्वर हुनुहुन्छ र उहाँ दिने परमेश्वर हुनुहुन्छ। Hallelujah. Amen. Hallelujah. Amen. He is a word keeping God. He will stand upon his word. उहाँले भन्नुभएको बाचाहरू उहाँले बिर्सिनुहुने छैन। Maybe politicians might promise you many things. राजनीति गर्ने मान्छेहरूले बिर्सेको जस्तै उहाँले बिर्सिनुहुने छैन। But what God promises will not fail. तर प्रभुले गर्नुभएको बाचा भ्रमात्मक हुने छैन, उहाँ सत्य बाचा हुनेछ उहाँले गर्नु। You know why? किन तपाईलाई थाहा? You know why? किन तपाईलाई थाहा? You want to know why? तपाईँ जान्न चाहनुहुन्छ? Because किनभने God is not lacking finances or resources or people or anything. He is full of everything. उहाँसित केही पनि कमी छैन, न धन सम्पत्ति, न मानिस, न प्रेम, केही कुराको पनि कमी छैन। उहाँले सबै कुराहरू उहाँसित छ। Maybe you are thinking, because this is lockdown. तपाईहरु सोच्दै हुन्छ कि यो लकडाउनको कारण How can I be blessed? म कसरी आशीषित हुन सक्छु? Hallelujah. And in this very lockdown, God can make you a millionaire. यही लकडाउनमा पनि तपाईले नसोचेको तरिकाले उहाँलाई तपाईलाई अधिपति सम्पत्तिमान बनाउन सक्नुहुन्छ। With God, nothing is impossible. प्रभुमा केही पनि असम्भव छैन। With God, all things are possible. सबै कुराहरू प्रभु सम्भव छ। We have such a great God of possibilities. हामीसित परमेश्वर हुन्छ जोसित सबै कुराहरू सम्भव छ। He loves you so much. उहाँले धेरै प्रेम गर्नुहुन्छ। And yes, lockdown or the nature catastrophes and nothing is, nothing can limit him. उहाँलाई यो संसारमा भएका कुनै पनि कुराहरूले असम्भव तुल्याउन सक्दैन। Hallelujah. Amen. Hallelujah. Amen. And when we see in the Bible, the sparrow was commanded
by God to provide the food to Eli. तपाईँले बाइबलमा हेर्नुभयो भने पनि के थियो चराको नाम भएको चरा मलाई त्यो बट्टै चरा। बट्टै चराको त्यो कन्टेक्स्ट के भन्नु चाहिँ बट्टै चरा के अरे परमेश्वरले खुवाउनु भएको वर्षन भएको Yeah. So God had used an animal, a small, weaker sparrow, to provide food to the prophet. बट्टै चराले जसरी त्यो आगमवक्ताहरूलाई परमेश्वरले आगमवक्ताहरूलाई बट्टै चरा खटाउनु भएको थियो खाना पर्सनलाई। So do not think if people are in short of money, maybe God can place a supernatural. By the time you search for your pillow, maybe you will find some money, or maybe He will use some weaker person whom you did not even expect. God can do anything. त्यही बट्टै चराले जसरी त्यस्तो असामान्य तरिकाले प्रभुले आगमवक्ताहरूलाई खानाको लागि बट्टै चरालाई खटाउनु भएको थियो, त्यसरी तपाईँको सिरानी मुनि पैसा हुने अथवा कुनै मिराकल क्या तपाईँको जीवनमा अचम्म किसिमको मानिसहरू आएर दिने एक्कासी त्यो प्रभुले त्यसरी खटाउन सक्नुहुन्छ। उहाँसित केही पनि इम्पोसिबल छैन। Hallelujah. Maybe you're thinking the person has promised, but due to lockdown, the person also is in financial problems. तपाईँलाई कुनै मान्छेले बाजा गरेको छ तर ऊ आफै समस्यामा छ लकडाउनको कारण। Yeah, but for God, He can find anyone, and He can use them to bless you. तर प्रभुले जो कोहीलाई पनि चलाउन सक्नुहुन्छ कि तपाईँलाई आशीषित बनाउन। Hallelujah. We need not to give any ideas to God. He is all powerful. He knows whom to use to bless you. प्रभुलाई तपाईँले कुनै पनि जानकारी दिन आवश्यक छैन, तर प्रभुले तपाईँलाई आफै जान्नुहुन्छ कि कसलाई चलाएर तपाईँलाई आशीष दिने। You need not to say, Lord, maybe that person, maybe that onion, not needed. God knows everything. यो आवश्यक छैन कि प्रभु तपाईँले यो माध्यमलाई चलाउनुहोस्, यो मान्छेलाई चलाउनुहोस्, अथवा यो कुराबाट मलाई पैसा निकालिदिनुहोस्, अथवा यो कुरा मेरो पुरा गरिदिनुहोस्, तर उहाँले आफै जान्नुहुन्छ। Hallelujah. If you go to God with open heart and open arms, you can receive this much. तपाईहरु आफ्नो खुला हृदय लिएर प्रभुमा जानु भने तपाईहरु चाहेको जति तपाईले पाउनुहुनेछ। Hallelujah. But if you go to God with preconceived notions, with preconceived messages, तर तपाई प्रभुसित खुला नलिकन जानु भने, Lord, maybe that person is right to bless me. तर तपाईहरु जस्तै कि प्रभुलाई भन्नुहुन्छ कि त्यो पर्सन त्यो मान्छे चाहिँ मेरो लागि ठिक हो मलाई आशीष दिनलाई। Or Lord, maybe that person is right for me to get married. तपाईले आफै चाहना गर्नुहुन्छ कि प्रभु यो मान्छे चाहिँ मेरो जीवनमा बिहे गर्न उत्कृष्ट मान्छे हो। Maybe that job is right for me, God. प्रभु मलाई यो जब चाहिँ उत्कृष्ट हुन्छ कि यो काम चाहिँ। Lord, maybe that business is right for me. सायद मेरो निम्ति यो व्यवसाय चाहिँ उत्कृष्ट हुन सक्छ कि। No. Just believe in the love of cross and submit yourself totally to Jesus, into His hands. तपाईले सोचेको जस्तो त्यस्तो हुने छैन, किनकि तपाईले विश्वास गर्नुहोस् र त्यो क्रुसमा चढाएको प्रेम सबै कुराहरु तपाईले सम्झनुहोस् र परममा भरोसा गर्नुहोस्। Hallelujah. If you are choosing for yourself, it means you are doubting the love of Jesus. तपाईले आफैलाई प्रयोग गर्नु भएको छ कि प्रभुमा डाउट गर्नु भएको छ भने believe Him doubtlessly. उहाँलाई विश्वास गर्नुहोस्, कुनै पनि बाधा बिघ्न साथ उहाँलाई पूर्ण रूपमा विश्वास गर्नुहोस्। Hallelujah. Amen. Bible said in Proverbs, my thoughts are higher than your thoughts, my plans and my ways are higher. He compared it with the distance between the heaven and earth, which means incomparable. Okay, so हितोपदेशमा यसरी तुलना गरिएको छ कि मानिसको हाम्रो सोच र प्रभुको सोच र प्रभुमा जेसित सम्भव छ हामीसित जे सम्भव छ यसरी तुलना गरिएको छ। पृथ्वी र स्वर्गको बीचको दूरी जुन चाहिँ सोच्दै नसक्ने त्यति माथि हुनुहुन्छ प्रभु हामीभन्दा, त्यति योग्य हुनुहुन्छ मानिसभन्दा प्रभु। Hallelujah. If we say something is good for me, that means we are ready to receive only small blessing. But if you say, Lord, you are my everything, oh my God, even the worlds can't contain the blessing.
तपाईँ हामी आफूमा मात्रै भरोसा गर्छौँ र म यो गर्न सक्छु प्रभु बिना नै भन्छ भने हामीले सानो केही उपलब्धि गर्न सक्छौँ, तर हामी सबै कुराहरू प्रभुको हातमा सुनिदिन्छौँ भने त्यो संसारले दिएको भन्दा धेरै ठुलो उपलब्धिहरू हाम्रो जीवनमा हुनेछ। Hallelujah. So understand that God can make any impossible situations possible. सो यो विश्वास गर्नुहोस् कि प्रभुले कुनै पनि असम्भव कुराहरूलाई सम्भव तुल्याइदिनु हुनेछ। Maybe you are thinking that person won't change at all, but your consistent and stable prayers will change that person. तपाईँले सोच्दै हुनुहुन्छ कि त्यो मानिस चाहिँ कहिले पनि परिवर्तन हुँदैन, तर पूर्ण रूपमा नियमित रूपमा प्रार्थना गर्नुभयो, दोस्रो प्रभुमा विश्वास राख्नुहोस्, त्यो मान्छे परिवर्तन हुनेछ। Hallelujah. Hallelujah. God is not limited by governments. सरकारले प्रभुलाई लिमिटमा राख्न सक्दैन। God is not limited by people and resources. मानिसहरू र संसारमा भएको केही कुराले पनि प्रभुलाई लिमिटमा बाँधेर राख्न सक्दैन। Hallelujah. God can do anything for you. प्रभुले तपाईको निम्ति जे कुराहरू पनि गर्न सक्नुहुन्छ। Maybe someone have promised you that they will give you some money or they will take you to somewhere. They did not do. Leave it to God. God will take you. God will bless you. God will give you the money. कोही मानिसले तपाईलाई बाचा राख्यो कि म तँलाई यति पैसा दिन्छु र यो ठाउँमा लान्छु नि, तर उसले गर्न सकेन अथवा गरेन, तर छोडिदिनुहोस् त्यसलाई पनि प्रभुको हातमा राख्नुहोस्, प्रभुले तपाईँलाई दिनुहुनेछ, प्रभुले तपाईँलाई लैजानुहुनेछ। Hallelujah. Don't always sit and cry. People did like that. People are negative, or people left me. They have promised. So I see some Christians, majority of Christians horribly crying that people have failed, their promises have failed in their life. That time they need to ponder over these promises, that here just now we read all this. His promises are yes and amen. He will not lie. So तपाईहरु सोध्दै हुनुहुन्छ यो प्राय जसो क्रिस्चियनहरु मैले देखेको छु कि यो मान्छेले यो गरो ऊ गरो भनेर एक्लै बसेर रुनी चिच्याउने गर्छन्। त्यसो नगर्नुहोस्, भरोसा प्रभुमा राख्नुहोस्, प्रभुले तपाईलाई उत्तर मार्गमा लानुहुनेछ। Hallelujah. Amen. Hallelujah. Amen. Hallelujah. Amen. Hallelujah. Amen. Glory to Jesus. Hallelujah. Amen. And yes, even in my life I have had people telling me that they will do something for me, or they will take me to abroad, this and that, but those people who have promised me have done nothing to me. It is only the Father, Son and Holy Spirit, God the Trinity, who have brought me to the international ministry, who is providing me everything, who is taking care of me. People have failed in my life, but God did not fail in me, in my life. मेरो आफ्नै जीवनमा पनि कति मानिसहरूले मलाई बाहिर लगिदिने, यो दिनी त्यो दिनी हिँड्ने आशाहरू देखाए, तर तिनीहरूले गर्न सकेनन्। तर प्रभुले मलाई इन्टरनेसनल मिनिस्ट्रीमा पनि हिँड्नु भएको छ। मेरो जीवनमा जे चाहिएको छ प्रभुले पुरा गरिदिनु भएको छ। It is not people who will lift you up, it is God who will lift you up. तपाईलाई मानिसहरूले हैन, तर प्रभुले धेरै माथि पुर्याउनु हुनेछ। Hallelujah. In my very life I have learned only to depend on God to lift me up, and God is doing that. मैले पनि आफ्नो जीवनमा यो सिकेँ कि मलाई प्रभुमा मात्रै मेरो जीवन माथि जान्छ, मैले राम्रो जीवन बनाउन सक्छु र मैले अहिले प्रभुमा मेरो जीवन सुनेको छु र प्रभुले मलाई माथि उचाल्दै हुनुहुन्छ। Hallelujah. Hallelujah. When God himself blesses you, people cannot say it is because of me you are like this. No one can say it in my life. Only I can say, like, because of God I am who I am today. सो प्रभुले चाहिँ उहाँलाई आशिष दिनुहुन्छ र उहाँले भन्न सक्नुहुन्छ कि प्रभुले मलाई दिनुभएको आशिष हो, तैँले त्यो मानिसले दिएको होइन। मानिसले पनि त्यसरी भन्न सक्दैन कि तँलाई मैले आशिष दिएको। उहाँ कसैले पनि उहाँको जीवनमा त्यसरी भन्न सक्दैन। उहाँलाई दिने आशिष प्रभुबाट आएको र उहाँले निर्धक्क भएर भन्न सक्नुहुन्छ कि यो आशिष मलाई प्रभुले दिनुभएको। Hallelujah. So always look for the right blessings. जो तपाईहरु पनि सधैँ त्यो उत्तम प्रकृतिको आशिषहरुको निम्ति जहिले पनि भोगो रहनुहोस्। Hallelujah. Amen. If people bless you, they will take the credit. तपाईलाई कोही मान्छेले केही कुरा दियो, तपाईलाई कोही मान्छेले केही आशिषित पार्यो भने उनीले तपाईबाट पनि केही लिन्छ। Maybe they can harass you, saying it is because of me you are like this. उनीले तपाईलाई यसरी निच्याएर भन्छन् कि यो मैले गर्दा तेरो जीवनमा यो पाएकोस्, मैले गर्दा तेरो यो भयो। Yeah, but one thing, when God blesses us, yes, He will definitely again use people, but He will use the right people in your life who will not even tell anyone that
they are the reason for the blessing in your life. तर एउटा कुरा कि प्रभुले तपाईँको जीवनमा आशिष दिनुभयो र कोही मान्छेद्वारा तपाईँको जीवनमा आशिष दिनुभयो भने प्रभुले उत्तम मान्छे चुन्नुहुन्छ र त्यो मान्छेले तपाईँलाई त्यसरी होच्याउने काम गर्नु छैन। Hallelujah.